नमस्कार, यी सञ्चार समाचारमा स्वागत छ। म भावना हमाल। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरूबाट। काठमाडौँको खाली जग्गा भूमाफियाको कब्जामा रहेको प्रधानमन्त्री देउबाको भनाई। फोहोरलाई व्यवस्थापन गर्न आवश्यक रहेको उल्लेख। फोहोर व्यवस्थापन हुन नसक्दा सरकार नै लाजमर्दो भइरहेको टिप्पणी। पालिका चुनावलाई केन्द्रित गरी माओवादी केन्द्रका अध्यक्ष प्रचण्डद्वारा 6 बुँदे सर्कुलर जारी। केन्द्रको स्वीकृति बिना आफू खुसी गठबन्धन तोड्न नपाइने। उम्मेद्वार हुनेको नाम वैशाख 5 गतेसम्म सिफारिस गर्न आग्रह। गाउँ र सहरको विकासलाई दिगो बनाउनु पर्नेमा सञ्चार मन्त्री कार्कीको जोड। मानिसका अनेकौं सपनाका कारण गाउँहरू रित्तिँदै गएको भनाई। प्रचण्डसँग एकै दिन पार्टीमा पूर्णकालीन भएर हिँडेको राष्ट्रिय सभाका सदस्य दाहालको भनाई। नागरिकको भावना र चाहनालाई बुझेर काम गर्ने प्रतिबद्धता। र फिलिपिन्समा मेगी नामको आँधीमा परेर ज्यान गुमाउनेको संख्या 25 पुग्यो। बिजुलीको आपूर्ति ठप्प। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउबाले काठमाडौँको खाली जग्गा भूमाफियाहरूको कब्जामा रहेको बताउनु भएको छ। आज शहरी विकास मन्त्रालयले आयोजना गरेको राष्ट्रिय शहरी नीति, शहरी विकास ऐन र युटिलिटी करिडोर ऐन तर्जुमा सम्बन्धी परामर्श गोष्ठीमा बोल्दै प्रधानमन्त्री देउबाले यस्तो बताउनु भएको हो। उहाँले काठमाडौँको खाली ठाउँहरूमा भूमाफियाहरूले आफ्नो नाममा लिने काम भइरहेको भन्दै यसमा सचेत भएर काम गर्नुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री देउबाले काठमाडौँमा फोहोरको समस्या जटिल बन्दै गएको भन्दै फोहोरबाट विद्युत र ग्यास निकालेर व्यवस्थापन गर्नुपर्ने बताउनुभयो। उहाँले फोहोर व्यवस्थापन हुन नसक्दा सरकार नै लाजमर्दो भइरहेको बताउनु भएको छ। प्रधानमन्त्री देउबाले अहिले निर्वाचन आयोगले जारी गरेको निर्वाचन आचार संहितालाई ध्यान दिएर मात्र काम गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। पालिका चुनावलाई केन्द्रित गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 6 बुँदे सर्कुलर जारी गर्नु भएको छ। केन्द्रीय कार्यालयको तर्फबाट अध्यक्ष प्रचण्डले पालिका चुनावको उम्मेद्वार छनौटका लागि आवश्यक विधि र प्रक्रिया अवलम्बनका लागि सर्कुलर पठाउनु भएको हो। सर्कुलरमा पार्टीको तर्फबाट उम्मेद्वार हुनेको नाम वैशाख 5 गतेभित्र सिफारिस गरिसक्न भनिएको छ। महानगर र उपमहानगरमा सकेसम्म सर्वसम्मत नभए बढीमा 3 जना उम्मेद्वारको नाम चयन गरी पठाउनु पर्ने भएको छ। नगरपालिका र गाउँपालिकामा प्रमुख वा अध्यक्ष उपाध्यक्षको सिफारिस सम्बन्धी पालिका समितिले गर्नुपर्ने भएको छ। माओवादी केन्द्रले महिलालाई उपमा सीमित नगरी प्रमुखको भूमिकालाई जोड दिने निर्णय पनि गरेको छ। हरेक जिल्लामा कम्तीमा एक पालिका प्रमुख वा अध्यक्षमा महिला अनिवार्य गर्न सर्कुलर मार्फत भनिएको छ। यस्तै वडा अध्यक्ष र सदस्यको हकमा पार्टीको वडा समितिको सिफारिसमा पालिका समितिले निर्णय गर्नेछ भने प्रदेश समितिले अनुमोदन गर्ने भएको छ। सत्ता गठबन्धन दलबीच तालमेल गर्न र केन्द्रको स्वीकृति बिना आफू खुसी गठबन्धन तोड्न रोक लगाइएको छ। तालमेल हुन नसक्ने अवस्थामा केन्द्रको स्वीकृति लिए आवश्यक निर्णय गर्ने सर्कुलरमा भनिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले समग्र अर्थतन्त्रको विकासका लागि ग्रामीण र शहरी क्षेत्रको बीचको विकासलाई दिगो बनाउनु पर्नेमा जोड दिनु भएको छ। मंगलबार शहरी विकास मन्त्रालयले आयोजना गरेको राष्ट्रिय शहरी नीति, शहरी विकास ऐन तर्जुमा सम्बन्धी परामर्श गोष्ठीमा बोल्दै मन्त्री कार्कीले यस्तो बताउनु भएको हो। उहाँले सबै नागरिकको जीवनस्तर उकास्न मानवीय एवं प्राविधिक सञ्जालको जडान गर्न आवश्यक रहेको पनि बताउनुभयो। मन्त्री कार्कीले आजको युग सूचना र सञ्चारको युग भएको भन्दै यसले सञ्चारलाई मानव जीवनमा कहिले नभएको गतिमा परिवर्तन गरेको र बाँच्ने तरिकालाई असर गरिरहेको बताउनु भएको छ। मन्त्री कार्कीले समाज विस्तारै अनेकौं सपनाका कारण बस्तीहरू रित्तिँदै गएको र सहरमा बस्ने आकांक्षाले सहरलाई अव्यवस्थित बनाउँदै गएको बताउनुभयो। सहरीकरणका कारण अहिले भएको विकास पनि एकान्की हुन सक्ने अवस्था सृजना भएको उहाँको भनाइ छ। मन्त्री कार्कीले गाउँका जनतालाई गाउँमै बसौं बसौं लाग्ने नीति तर्जुमा गर्नु अहिलेको आवश्यकता भएको पनि बताउनुभयो। राष्ट्रिय सभाका नवनियुक्त सदस्य नारायण दाहालले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र आफू एकै दिन पार्टीमा पूर्णकालीन भएर हिँडेको बताउनु भएको छ। आफू निरन्तर पार्टीका काममा रहेको उल्लेख गर्दै उहाँले आफ्नो विरोध हुने गरेका कारण आफूले पार्टीबाट धेरै अवसर गुमाउनु परेको गुनासो गर्नु भएको छ। आज मंगलबार राष्ट्रिय सभाको सदस्यका रूपमा शपथ ग्रहण गरिसकेपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै उहाँले यस्तो बताउनु भएको हो। राष्ट्रिय सभा सदस्य दाहालले नेपाली नागरिकको भावना र चाहनालाई सम्बोधन गर्ने गरी काम गर्ने
प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले बजेटको प्रक्रिया नजिकिन लागेको उल्लेख गर्दै बजेटलाई देशको समृद्धिको पक्षमा लगाउन लाग्ने पनि बताउनु भएको छ। राष्ट्रिय सभा सदस्य दाहालले अहिले पार्टी र जनप्रतिनिधिप्रति नागरिकमा वितृष्णा पैदा हुँदै गएकाले आफ्नो व्यवहारबाट ती धारणालाई बदल्ने पनि बताउनु भएको छ। उहाँले शान्ति प्रक्रियाका बाँकी रहेका कामहरूलाई निष्कर्षमा पुर्याउनु पर्ने महत्त्वपूर्ण काम रहेको पनि बताउनुभयो। दाहालले राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद ढुङ्गेसेनाबाट राष्ट्रिय सभा सदस्यको रूपमा शपथ ग्रहण गर्नुभएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अझै पनि समावेशी समानुपातिक संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई उल्ट्याउन चाहने मानिसहरू रहेको दावी गर्नुभएको छ। आज मङ्गलबार शहरी विकास मन्त्रालयले आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालका लागि नागरिकले ल्याएको परिवर्तनको प्रक्रियालाई उनीहरूले अनुभूत गर्ने गरी विकासमा गति लिने र फड्को कसरी मार्ने भन्ने महत्त्वका साथ उठाउनु पर्ने बताउनुभयो। अध्यक्ष दाहालले अहिलेको 21औं शताब्दीको विश्व डिजिटलाइज भएको भन्दै यसको प्रभावले हाम्रो विकास मोडलमा पारेको नकारात्मक र सकारात्मक प्रभावलाई गम्भीरताका साथ अध्ययन गरेर मौलिक किसिमको तरिकाबाट देशको विकास गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले बढ्दो शहरीकरण र त्यसबाट पैदा भएका विभिन्न समस्यालाई समाधान गरेर शहर व्यवस्थापनमा ध्यान दिनु अबको आवश्यकता भएको बताउनु भएको छ। उहाँले विकास निर्माणका लागि आवश्यक ऐनहरू बनाउँदा पछिल्लो समय भएका परिवर्तनलाई सम्बोधन गरिनुपर्ने बताउनुभयो। मेलम्ची खानेपानी आयोजनाले सुरुङ मार्गमा पानी पठाएको छ। खानेपानी मन्त्री उमाकान्त चौधरीले आज 1 नम्बर डाइभर्सन गेटबाट पानी पठान्तरण गरी 38 नम्बरको गेट खोलेर उद्घाटन गर्नुभएको थियो। गत 2 असारमा गएको पानीले मेलम्ची खानेपानी आयोजनामा क्षति पुगेको थियो। सुरुङमा प्रति सेकेन्ड 265 लिटर पानी हालिएको मेलम्ची खानेपानी आयोजनाले जनाएको छ। यसअघि प्रधानमन्त्री शेरबहादुर देउवाले मेलम्ची खानेपानी आयोजनाको उद्घाटन गर्ने कार्यक्रम थियो, तर निर्वाचन आचार संहिता लागू भएसँगै उहाँको उद्घाटन गर्ने कार्यक्रम स्थगित भएको थियो। सरकारले यही चैत मसान्तभित्र मेलम्चीको पानी काठमाडौँ पुर्याउने घोषणा गरेको थियो। सोही आधारमा आजबाट पानी सुरुङ मार्गमा पठाइएको हो। उक्त पानी काठमाडौँमा उपलब्ध हुन भने अझै 2 साता लाग्ने भएको छ। पार्टीले मेलम्चीको मुहानमा क्षति पुर्याएको थियो। उक्त क्षेत्रमा मर्मत सम्भार तथा सरसफाइको काम सकिएको छ। पुल तथा सडक निर्माण लगायतका आवश्यक भौतिक संरचना निर्माणको काम भने जारी नै छ। मेलम्ची खानेपानी आयोजनाका कार्यकारी निर्देशक वासुदेव पौडेलले सुरुङ मार्गमा पानी पठाउने काम सम्पन्न भएको जानकारी दिनुभयो। शेयर बजार परिसूचक नेप्से आज मङ्गलबार पनि खटेको छ। हिजो सोमबार 44 अङ्कभन्दा धेरैले खटेको शेयर बजार नेप्से आज 34.78 अङ्कले खटेर 2385.02 बिन्दुमा झरेको छ। आज होटल तथा उत्पादन बाहेक अरू सबै समूहको शेयर खटेको छ। निर्जीवन बीमा, जीवन बीमा, उत्पादन विकास बैंक, जलविद्युत, माइक्रो फाइनान्स र अन्य समूहको शेयर उच्च अङ्कले खटेको छ। आज 237 वटा कम्पनीको 37,83,000 किता शेयर 1 अर्ब 52 करोड रुपियाँमा कारोबार भएको छ। फिलिपिन्समा समुद्री आँधीपछिको बाढी पहिरोमा परेर ज्यान गुमाउनेको संख्या 25 पुगेको छ। फिलिपिन्सको पूर्वी र दक्षिणी क्षेत्रमा रहेको लेते राज्यको बेबे शहरमा 22 जनाले ज्यान गुमाएका छन्। त्यहाँ थप 6 जना बेपत्ता भएका छन्। अरू 3 जनाको ताओभो क्षेत्रमा ज्यान गएको हो। ठुलो पानीसँगै आएको मेगी नामको आँधीका कारण 13,000 भन्दा धेरै मानिस विस्थापित भएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। आँधीले घरको छाना उडाउनुका साथै जताततै रुखहरू ढलेको छ। बिजुलीको आपूर्ति पनि ठप्प रहेको छ। सयौं गाडीमा क्षति पुगेको छ। यातायात सेवा पनि प्रभावित भएको छ। त्यहाँको सरकारले आँधी प्रभावित क्षेत्रका बासिन्दालाई सुरक्षित ठाउँमा जान र सचेत रहन अनुरोध गरेको छ। मेगी फिलिपिन्समा आएको यो वर्षको पहिलो आँधी हो। फिलिपिन्समा यसअघि गएको डिसेम्बरमा आएको राई नामको आँधीका कारण 400 भन्दा धेरै जनाले ज्यान गुमाउनु परेको थियो। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा नवप्रवेशी गुजरात टाइन्सले पहिलो हार बेहोरेको छ। गुजरात सनराइज हैदराबादसँग 8 विकेटले पराजित भएको हो। मुम्बईमा 163 रनको लक्ष्यपछि आएको हैदराबादले 19 ओभर 1 बलमा 2 विकेट गुमाएर भेटाएको थियो। उसका लागि केन विलियम्सले 57 रनको अर्धशतकीय पारी खेलेका थिए। गुजरातका हार्दिक पाण्डे र राशिद खानले समान 1-1 विकेट लिएका थिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको गुजरातले 20 ओभरमा 7 विकेट गुमाएर 162 रन बनाएको थियो। हैदराबादका भुवनेश्वर कुमार र टिन्नाट राजनले समान 2-2 विकेट लिएका थिए। यसअघिका 3 खेलमा गुजरातले लगातार जित निकालेको थियो। गुजरात 6 अङ्क सहित तालिकाको 5औं स्थानमा रहेको छ। हैदराबाद 4 खेलमा 2 जित सहित 4 अङ्कका साथ 8औं स्थानमा रहेको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक।
काठमाडौँको खाली जग्गा भूमाफियाको कब्जामा रहेको प्रधानमन्त्री देउबाको भनाई। फोहोरलाई व्यवस्थापन गर्न आवश्यक रहेको उल्लेख। फोहोर व्यवस्थापन हुन नसक्दा सरकार नै लाजमर्दो भइरहेको टिप्पणी। पालिका चुनावलाई केन्द्रित गरी माओवादी केन्द्रका अध्यक्ष प्रचण्डद्वारा 6 बुँदे सर्कुलर जारी। केन्द्रको स्वीकृति बिना आफूखुसी गठबन्धन तोड्न नपाइने। उम्मेद्वार हुनेको नाम वैशाख 5 गतेसम्म सिफारिस गर्न आग्रह। गाउँ र सहरको विकासलाई दिगो बनाउनु पर्नेमा सञ्चार मन्त्री कार्कीको जोड। मानिसका अनेकौं सपनाका कारण गाउँहरू रित्तिँदै गएको भनाई। प्रचण्डसँग एकै दिन पार्टीमा पूर्णकालीन भएर हिँडेको राष्ट्रिय सभाका सदस्य दाहालको भनाई। नागरिकको भावना र चाहनालाई बुझेर काम गर्ने प्रतिबद्धता। र फिलिपिन्समा मेगी नामको आँधीमा परेर ज्यान गुमाउनेको संख्या 25 पुग्यो। बिजुलीको आपूर्ति ठप्प। हामीलाई www.sancarparty.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक र युट्युबमा समेत फलो गर्न सक्नुहुनेछ। हवस् त अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथमा म भावना हमाल पनि बिदा चाहन्छु। यी सञ्चार पार्टी समाचार हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।